नमस्कार, स्वागत छ आजको कक्षामा। कक्षा एकका विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, यो भन्दा अगाडिको कक्षामा हामी पाठ एकमा रहेको म र मेरो परिवारको शब्द भण्डार चार नम्बरसम्म पढेका थियौँ भने आज यसै पाठको शब्द भण्डारको पाँच नम्बरदेखि पढ्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, शब्द भण्डार भनेको के हो तपाईँहरूलाई म अगाडिको कक्षामा पनि भनिदिएको छु, सम्झनु भएको पनि छ होला। म फेरि आज एकचोटि भनिदिन्छु, ध्यान दिएर सुन्नुहोस् है। शब्द भण्डार भनेको के हो त? शब्दहरूको ठुलो भण्डार, धेरै शब्दहरू भएको भण्डारलाई शब्द भण्डार भनिन्छ। भाषिक व्यवहारमा पऱ्यो भने शब्दहरूको समूहलाई शब्द भण्डार भनिन्छ भनेर हामीले पढेका थियौँ। अनगिन्ती शब्दहरू भएको, धेरै अनगिन्ती भनेको धेरै शब्दहरू भएको शब्दको ढुकुटी, शब्दको भण्डारलाई शब्द भण्डार भनिन्छ भनेर हामीले अगाडिको कक्षामा पनि पढेका थियौँ, होइन? तपाईँहरूले सम्झनु भएको पनि छ होला। आज यसै शब्द भण्डारको पाँच नम्बरदेखि पढ्न गइरहेका छौँ। तपाईँहरू आफ्नो पुस्तक हेर्नुहोस्। पृष्ठ नम्बर 20, पाँच नम्बर ल, यहाँ पाँच नम्बरमा हेर्नुहोस् हेर्नुहोस् यो चित्रहरू दिएको छ। अब कसलाई के भनिन्छ यो चित्रमा देखाएको छ, तपाईँहरू ध्यान दिएर हेर्नुहोस् है। ल हेर्नुहोस् यिनी चित्रहरू हेर्नुहोस् आफ्नो पुस्तकमा। यो पहिलो चित्रमा के गरेको देख्नुहुन्छ? एकजना मानिसले कपडा सिलाइरहेको छ। एकजना मानिस छ, अनि यो अगाडि कपडा सिलाउने कल छ। यो कपडा सिलाउने मानिसलाई के भनिँदो रहेछ? हेर्नुहोस् त, कपडा सिलाउने यहाँ लेखेको छ सूचीकार। अब अर्को चित्र हेर्नुहोस्। यो मान्छेले के काम गरिराखेको छ? हामी यसै पनि देख्न सक्छौँ। यहाँ कुर्सी बनाएर राखेको छ, अनि यो काठहरू छन्, यो काठको काम गरिराखेको छ। काठको काम गर्ने मान्छेलाई के भनिन्छ? हेर्नुहोस् यहाँ सिकर्मी। ल भन्नुहोस्, सिकर्मी, काठको काम गर्ने सिकर्मी, यसले काठको काम गरिराखेको छ। अर्को तेस्रो चित्रमा हेर्नुहोस्। यहाँ एकजना व्यापारी छ, अर्को यसको व्यापारमा, यसको दोकानमा अर्को मानिस के गरेको छ? सामान किन्न गएको छ। यसलाई के भनिन्छ? व्यापार गर्नेलाई के भनिन्छ? व्यापारी। अर्को हेर्नुहोस्, यहाँ इँटाहरू राखेर घर बनाइराखेको छ। ल हेर्नु, यो घर बनाउने मान्छेलाई के भनिन्छ? डकर्मी। घर बनाउनेलाई के भनिन्छ? डकर्मी। हेर्नुहोस् चित्रमा। अनि यहाँ हेर्नु, विद्यार्थीहरू हुनुहुन्छ, तपाईँहरू जस्तै पोसाक लगाएर, विद्यालयको पोसाक लगाएर यहाँ विद्यार्थीहरू हुनुहुन्छ। अनि अगाडि एकजना शिक्षक हुनुहुन्छ, अनि यो पढाउने काम गर्नेलाई, पढाउनेलाई के भनिन्छ? शिक्षक। पढाउने मान्छेलाई के भनिँदो रहेछ? शिक्षक है। अर्को चित्र हेर्नुहोस्। यहाँ गोरु छन्, अर्को मान्छेले यो गोरुलाई जोतिराखेको छ, आफ्नो खेतीपातीमा, आफ्नो खेतबारीमा खेतीपाती लगाउनको लागि गोरुलाई जोतिराखेको छ। खेतीपाती गर्ने मान्छेलाई के भनिन्छ? किसान। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यो चित्रबाट धेरै कुरा सिक्नुभयो, होइन? कसलाई के भनिँदो रहेछ, यो चित्रमा के रहेछ भन्ने कुरा धेरै कुरा जान्नुभयो, सिक्नुभयो। म यो बोर्डमा पनि लेखिदिन्छु, तपाईँहरू ध्यान दिएर हेर्नुहोस् है। पाँच नम्बर सुन्नुहोस् र भन्नुहोस्। हामी पुस्तकबाट पनि पढिसकेका छौँ, फेरि हेर्नुहोस्। लुगा सिउनेलाई के भनिन्छ? सूचीकार। अनि काठको काम गर्नेलाई के भनिन्छ? सिकर्मी। अर्को घर नम्बरमा हेर्नुहोस्, व्यापार गर्नेलाई व्यापारी, घर नम्बर घर बनाउनेलाई डकर्मी, त्यसै गरी पढाउनेलाई शिक्षक, अनि खेतीपाती गर्नेलाई किसान। अब यिनी शब्दहरू तपाईँहरू ध्यान दिएर आफ्नो पुस्तकबाट पढ्ने लेख्ने गर्नुहोला है। ल अब पृष्ठ नम्बर 21 को रचनात्मक अभ्यास हेर्नुहोस्। यहाँ रचनात्मक अभ्यासमा के दिएको छ भन्दाखेरि,
आफ्नो एक नम्बरमा हेर्नु आफ्नो परिवारका सदस्यको नाम लेख्नुहोस् तपाईहरुको परिवारमा को को हुनुहुन्छ आहरुको नाम लेख्नुस् है कसैको परिवार ठूलो होला कसैको परिवार सानो होला आफ्नो परिवारमा जो जो हुनुहुन्छ आहरुको नाम लेख्नुस् अनि दुई नम्बर तपाईको जन्मदिन कहिले पर्छ त्यस दिन के गर्नुहुन्छ लेख्नुस् तपाईको जन्मदिन कहिले पर्छ आफ्नो आमालाई सोधेर आफ्नो जन्मदिन लेख्नुस् र त्यो जन्मदिनको दिन तपाईहरु के गर्नुहुन्छ आफ्नो जन्मदिन कसरी मनाउनुहुन्छ अथवा मनाउँदैन के गर्नुहुन्छ त्यो कुरा लेख्नुस् है अब आफ्नो पुस्तकको पाना फर्काउनुस् र पृष्ठ नम्बर 22 को 3 नम्बर हेर्नुस् यहाँ थोप्ला थोप्ला दिएर एउटा चरा बनाएको छ हैन कति राम्रो चरा बनेको छ तर रेखा तानेको छैन थोप्ला बनाएको छ यो थोप्ला थोप्लामा तपाईहरुले रेखा तानेर यो चरा बनाउनुस् र रंग भर्नुस् है अनि यो चराको वरिपरि अक्षरहरु छ ल हेर्नु यो अक्षरहरु के के छन् भन्दा यहाँ चराको चुच्चोमा यहाँ अ छ आ ई ई उ उ रि ए ऐ ओ औ अम आ ल यी अक्षरहरु पनि पढ्नुस् र यो अक्षरबाट आउने शब्दहरु पनि लेख्नु होला है अनि यो चरा रेखा तानेर राम्रो चरा बनाउनुस् है अब मूल्यांकन अभ्यास गर्न हामी गइरहेका छौ यो मूल्यांकन भनेको के हो त मूल्यांकन भनेको मापन गर्नु हो विद्यार्थी भाइबहिनीहरु लेखाजोखा गर्नु हो कति छ कति जान्यो भनेर मापन गर्नलाई लेखाजोखा गर्नलाई मूल्यांकन भनिन्छ अब तपाईहरुले पाठ 1 मा रहेका आजसम्म पढेका कुराहरु कति जान्नु भयो त भनेर यहाँलाई यो पुस्तकमा प्रश्नहरु दिएको छ अब यो हामी लेख्ने पढ्ने गर्ने है अब 1 नम्बर हेर्नु कुनै पाँचवटा अंगहरुको नाम लेख्नुस् भनेर यहाँ तालिका बनाइदिएको छ अनि अंगहरुको नाम लेख्न भनेको छ हामीले आफ्नो शरीरमा भएका अंगहरु के हुन्छन् भनेर एउटा अगाडि कक्षामा पढिसकेका छौ नि अब पाँचवटा अंगहरुको नाम लेख्ने म बोर्डमा लेख्दिन्छु हेर्नुस् है कुनै पाँचवटा अंगको नाम लेख क एक नम्बरमा लेख्नुस् कमा लेखे पनि क लेखे पनि हुन्छ एक नम्बर लेखे पनि हुन्छ है टाउको नाक कान आँखा मुख यो बाहेक अरु पाँचवटा अंगहरु आफ्नो शरीरका पाँचवटा अंगहरु अरु लेखे पनि हुन्छ र दुई नम्बर हेर्नुस् यहाँ शब्द बनाउनुस् भनेको छ अक्षरबाट शब्दहरु बनाउन दिएको छ ल हेर्नुस् है यहाँ तालिका दिएको छ अ बाट बनाउनुस् अ उ ए ओ ई ओ यो दुईटा ओ दिएको छ एउटा औ हो यो औ हो आ ऐ इनी शब्दहरु इनी अक्षरहरुबाट शब्दहरु बनाउने है म बोर्डमा लेख्दिन्छु ध्यान दिएर हेर्नुस् है अ बाट के बनाउने भन्दा अना उ बाट उखु ए बाट एकतारे ओ बाट उखल ई बाट इनाम ओ बाट औजार आ बाट आमा ऐ बाट ऐना यसरी अक्षरबाट शब्दहरु बनाएर लेख्नुस् है अब पृष्ठ नम्बर 23 को 3 नम्बर हेर्नुस् यहाँ चित्रहरु दिएको छ ध्यान दिएर हेर्नुस् है यो 3 नम्बरमा यो चित्रहरुको नाम लेख्नुस् भनेको छ यो चित्रहरु हामी अगाडिको कक्षामा पढिसकेका छौ नाम पनि जानिसकेका छौ ल म आज फेरि भन्दिन्छु ध्यान दिएर सुन्नुस् है यो केको चित्र होला खुट्टा यो एकतारे यो आँखा यो के होला अंगुर अनि यो बाल्टी इना है इनी चित्रहरु हेरेर नाम लेख्नुस् है आफै ल अब 4 नम्बर हेर्नुस् सार्नुस् भनेको छ यो 4 नम्बरको आफ्नो कापीमा राम्रो अक्षरमा लेख्ने अक्षर राम्रो बनाएर लेख्नुस् हेर्नुस् यहाँ नदी कुवा इनार धारा पानीका स्रोत हुन् भनेको छ यो हामीले नदी कुवा इनार धारा अनि पानीका स्रोत हुन् भनेर हामीले पहिला पनि पढेका थियौँ पानीका स्रोतहरू के हुन् तपाईँहरूलाई थाहा छ त्यस्तै जुनसुकै कामका लागि पानी चाहिन्छ
हामीले पानी खेर फाल्नु हुँदैन, काम सकेपछि पानी बोधाएर बन्द गर्नुपर्छ भनेर पढेका थियौँ र यहाँ पनि लेखेको छ। यो राम्रा अक्षरमा लेख्ने र पढ्ने गर्नुहोस् है। अब यसैबाट हामी अगाडिको कक्षामा पढेका पाठहरूबाट अनि हामीलाई यहाँ प्रश्नहरू सोधेको छ, पाँच नम्बरमा हेर्नुहोस् है, म बोर्डमा लेखिदिन्छु, ध्यान दिएर हेर्नुहोस्। पाँच नम्बर, उत्तर लेख्नुहोस्। क, रसिकले कस्तो उद्देश्य लिएको थियो? उत्तर, रसिकले ठुलो मान्छे बन्ने उद्देश्य लिएको थियो। ख, किताब राख्ने घरलाई के भनिन्छ? उत्तर, किताब राख्ने घरलाई पुस्तकालय भनिन्छ। ग, पानीका स्रोत के हुन्? उत्तर, पानीका स्रोत नदी, कुवा, इनार, धारा आदि हुन्। धेरै छन् होइन पानीका स्रोतहरू। ल विद्यार्थी भाइ बहिनीहरू, घ नम्बर, लुगा सिउने मान्छेलाई के भनिन्छ? थाहा छ नि तपाईँहरू, भर्खर पढ्नुभएको छ। उत्तर, लुगा सिउने मान्छेलाई सूचीकार भनिन्छ। ङ, भान्सा कोठामा प्रयोग हुने पाँचवटा सामानको नाम लेख्नुहोस्। भान्सा कोठामा प्रयोग हुने पाँचवटा सामानको नाम लेख्ने है। ल, भान्सा कोठामा प्रयोग हुने पाँचवटा सामानको नाम ए हुन्, एक कुकर, दुई कराही, तिन गिलास, चार थाल, पाँच कचौरा। भान्सा कोठामा त धेरै सामानहरू परेको हुन्छन् तर हामीले पाँचवटा मात्रै यहाँ लेख्ने लेखेका छौँ है। र विद्यार्थी भाइ बहिनीहरू, यो पाँच नम्बरको कदेखि गसम्म राम्रा अक्षरमा लेख्नु होला है। अब यहाँ तर हेर्नु जानकारी भनेर दिएको छ, तपाईँहरू आफ्नो पुस्तक राम्रोसँग हेर्नुहोस् है। यहाँ तालिका दिएको छ, यहाँ तालिकामा नाता सम्बन्धी बुझाउने शब्दहरू भनेर दिएको छ। ल हेर्नुहोस् यहाँ म पढिदिन्छु, तपाईँहरू ध्यान दिएर राम्रोसँग आफ्नो पुस्तकमा हेर्नुहोस्, म पढेर तपाईँहरूलाई सुनाउँछु है। नाता जनाउने शब्दहरू, हजुरबुबा, हजुरआमा, बुबा, आमा, काका, काकी, ठुलो बुबा, ठुली आमा, भाइ, बहिनी, दिदी, भिनाजु, फुपू, फुपाजु, दाजु, भाउजू, नाति, नातिनी, जेठाजु, जेठानी, देवर, नन्द, मामा, माइजु, भान्जा, भान्जी, बुहारी, ज्वाइँ, सासु, ससुरा, छोरा, छोरी। नाता जनाउने शब्दहरू हुन्। र विद्यार्थी भाइ बहिनीहरू, यो तालिकामा दिएका यिनी शब्दहरू तपाईँहरू पढ्नुहोला अनि लेख्नुहोला पनि है। ल आजलाई हामी यति पढ्यौँ, भोलिको कक्षामा हामी पाठ दुई पढ्नेछौँ। अब हाम्रो पाठ एक आज पढेर सिद्धियो र तपाईँहरूको गृहकार्य आजको पृष्ठ नम्बर 22 एक नम्बर, दुई नम्बर लेख्नुहोला है। र त्यसै गरी पृष्ठ नम्बर 23 पाँच नम्बर, यो तपाईँहरूको लागि आजको गृहकार्य हो। कापीमा राम्रा अक्षरमा लेख्ने र पढ्ने गर्नुहोला। धन्यवाद।